हामीले सुन्नुपर्छ। त्यसकारण हामी थोरै समय प्रभुको वचन मनन गर्छौँ। आउनुहोस् प्रस्थानको किताबबाट हामी थोरै कुरा पढ्छौँ। प्रस्थानको किताब 33 अध्याय, सबैले दया गरेर निकाल्नुहोस्। प्रस्थान 33 अध्याय हामी एक दुईवटा पद पढ्छौँ। प्रस्थान 33 अध्यायको 12 देखि लिएर 15 पदसम्म हामी पढ्नुपर्छ। म 12 पद पढ्छु, सबैजनाले 13 पद यसरी हामी उच्च स्वरमा पढ्छौँ। ल पढ्नुभयो? प्रस्थान 33 अध्याय म 12 पढ्दैछु। तब मूसाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जाऊ भन्नुभयो, तर तपाईँले मेरो साथमा कसलाई पठाउनुहुन्छ सो कुरा तपाईँले मलाई बताउनु भएको छैन। तर पनि तपाईँले भन्नुभएको छ, म तिमीलाई नामैले चिन्दछु, साथै मेरो दृष्टिमा तिमीले अनुग्रह पनि पाएका छौ। यसकारण अब म तपाईलाई बिन्ती गर्दछु, यदि मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छु भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ। तपाईँको दृष्टिमा अनुग्रह पाउनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ अनि म तिमीलाई विश्राम दिनेछु। अब हामी एउटा यहाँ अझै पद पढ्छौँ। दोस्रो यूहन्ना निकाल्दै गर्नुहोस्। दोस्रो यूहन्नाको पत्री एउटै पत्री हो, एउटै अध्याय छ। दोस्रो यूहन्नाको पत्री 2 पदलाई हामी पढ्छौँ। यो चाहिँ एकजनाले उच्च स्वरमा पढिदिनु होला। सत्यताको कारणले जो हामी भित्र रहन्छ र सदा सर्वदा हामीसित रहिरहनेछ। तेस्रो यूहन्ना 2 पद। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। हामी प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएका हुन्। हामी प्रभुसँग सहायता माग्छौँ। एउटा पद भनौँ। यहाँ एउटा विशेष कुरा गरेको छ। भन्छ प्रभुदासले पत्री लेख्दाखेरि कि जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस्, प्रगति होस्, तिमीले सफलता प्राप्त गर भनेर यहाँ प्रभुदासले यो कुरा गरेको छ। त्यसकारण मान्छेलाई संसारमा सबैलाई सफलता हासिल गर्नु, सबैलाई उन्नति गर्नेको चाहना गर्छन् मान्छे। अनि उन्नति गर्दिन भन्ने मान्छे कोही पनि हुँदैन। तर अब यो पद अनुसार चाहिँ उन्नति सफलता चाहिँ अब हामी विश्वासीको लागि चाहिँ 2 प्रकारको उन्नति सफलता हुने रहेछ। कि एउटा शारीरिक पनि छ, आत्मिक पनि छ। तर आज संसारमा मान्छेहरूले शारीरिक उन्नति मात्रै चाहन्छ। ठुल्ठुला पदवीहरू, उनीहरूले ख्याति प्राप्त गरेको चाहन्छन्। संसारमा उनीहरूले आज धेरै धन सम्पत्ति कमाएर प्रशस्त कमाएको उनीहरूले चाहन्छन्। संसारमा मान्छेहरूले अब सबै कुरा हासिल गरेको चाहन्छन्। हामीले हेर्दै जाँदाखेरि धेरै कुराहरू आज एकदम पावरमा पुगेर अर्थात् शक्तिशाली भएर आज भएको चाहन्छ। अनि संसारको लागि ठुल्ठुला ओहदाहरू खोजेर उनीहरू हिँडिरहेका हुन्छन् संसारमा मान्छे। तर त्यो कुराले मान्छेलाई साँचो सन्तुष्टि दिँदैन। त्यो संसारको सबै सफलताले मान्छेलाई तृप्ति, जुन परितृप्ति हुन्छ, सन्तुष्टि हुन्छ, त्यो दिन सक्दैन। संसारको कुरा केही पनि होइन। अनि आज
एकजना प्रभुको दासले यस्तो कुरा गर्नुभएको थियो, एउटा किताबमा मैले पाएको थिएँ। धेरैजनाहरू उद्धार पाएर पनि आज संसारको कुराहरूको खोजी गर्छन् अरे के त, संसारमा ठुल्ठुलो ओहदा पदवीहरूको चाहना गर्छन् अरे, अनि उनीहरूले सफलता प्राप्त गर्न खोज्छन् अरे के त। संसारमा उनीहरूले के चाहिन्छ, संसारको फेसिलिटी, संसारको मोज मजा, सुख विलासहरूको पछि लाग्छन् अरे। आज मान्छेहरू, प्रभुका लोकहरू त्यस्तो अवस्थामा पुग्छन् अरे। अनि त्यहाँ प्रभुको दास भाइजी भक्तले त्यो कुरा गर्नुभएको, अनि उहाँले भन्नुभएको छ ती व्यक्तिहरूको लागि यो बाइबल चाहिँ एउटा बन्द किताब हुन्छ। उनीहरूको लागि यो बाइबल खुल्ला किताब हुँदैन। दिन प्रतिदिन यो बाइबल उनीहरूले जति मनन गर्नुपर्ने, जति यसलाई पढ्नुपर्ने, ध्यान दिनुपर्ने, यो एउटा मेरो आत्मिक भोजन हो, यो भोजन नखाइकन म सक्दिनँ भनेर उनीहरू भन्नु सक्दैन। सबै बन्द किताब भइराखेको छ, कहाँ छ त्यो किताब थाहा हुँदैन। उनीहरूको लागि परमेश्वरको इच्छा के हो थाहा छैन। उनीहरूको लागि आज परमेश्वरको अधीनतामा बस्ने के हो उनीहरूलाई थाहा छैन। कति दुःखको कुरा। यसै कारण प्रभुको दासले भनेको छ साँचो सफलताको आज रहस्य चाहिँ आज हामीले चाहिँ प्रभुको इच्छालाई खोजेर, प्रभुको इच्छामा हिँडेर अनि प्रभुको उपस्थितिलाई थाहा गरेको चाहिँ त्यो चाहिँ साँचो सफलता हो भनेर प्रभुको दासले लेख्नु भएको छ। आज हाम्रो लागि पनि तपाईँ र मैले यदि संसारमा ठिक छ, संसारमा हामीले सबै कुरा प्राप्त गर्छौँ होला, तर के आज यो साँचो सफलताको पछि हामी छौँ कि छैन, यो कुरा मैले पनि आफूलाई जाँच्नुपर्छ, हामी एक एकले जाँच्नुपर्छ। अनि यहाँ हामीले एउटा पाठ पढ्यौँ, यहाँ मोसा, यहाँ इजरायलीहरूको र मोसाको एउटा घटना छ। जब परमेश्वरले इजरायलीहरूको अवस्थालाई लेख्नुभयो अनि मिस्रबाट फिरौन र उसको सेनाहरूप्रति, मिस्रीहरूप्रति 10-10वटा विपत्ति ल्याएर परमेश्वरले उनीहरूलाई आज त्यहाँबाट उहाँको शक्तिशाली हातले परमेश्वरले छुट्टाएर दिएर ल्याउनु भयो। बाटोमा आउँदै गर्दाखेरि इजरायलीहरूले यति साह्रो आज उनीहरूले परमेश्वरलाई रिस उठाए, दुखी तुल्याए। उनीहरूले खाने कुराको लागि, हर कुराहरूको लागि परमेश्वरलाई उनीहरूले वास्तै गरेनन्, परमेश्वरको इच्छा खोज्नै सकेनन्, परमेश्वरको उपस्थितिलाई उनीहरूले बिर्सी पठाए। त्यति साह्रो यहाँ अगाडिको अध्यायमा तपाईँले 32 अध्यायमा हेर्नुभयो भने यहाँ भन्छ सुनको बाछा बनाएर ए यो परमेश्वर। आज त्यसको पछि उनीहरू आज त्यसलाई दण्डवत गर्नु लागे। कति दुःखको कुरा। यो सबै देखेर परमेश्वरले यहाँ भन्नुहुन्छ कि अब ठिक छ, मैले जुन प्रतिज्ञा गरेको छु त्यो प्रतिज्ञालाई म फेल गर्दिनँ। मोसा, अब यिनीहरूलाई तिमीले लिएर जानुपर्छ, तर अब म चाहिँ माथि जाने छैन अब भनेर परमेश्वरले भन्नुभयो। किनभने परमेश्वरको उपस्थितिलाई उनीहरूले बुझ्न सकेनन्। परमेश्वरले यसरी जब मिश्रबाट निस्केर आए, दिनमा बादलको खाँपो, रातमा आगोको ज्वाला भएर परमेश्वर उनीहरूको साथमा हिँड्नु भएको थियो। कति दुःखको कुरा। त्यो कुरा उनीहरूले बुझ्नु सके। किन बादलको खाँपो? यता मिश्रीहरूले, मिश्रका फौजले, फिरौनको फौजले पछ्याउँदैछ। उनीहरूबाट छोपेर एउटा उनीहरूलाई शीतलता दिएर परमेश्वरले उनीहरूलाई डोराएर लानु परेको थियो। राति आगोको ज्वाला, उनीहरूलाई उज्यालो चाहिन्छ, रातभरि यात्रा गर्न सक्थे। परमेश्वरले कति ठुलो काम गर्नुभएको। इजरायलीहरूलाई त्यो कुरा वास्तव नगरेर एउटा बाछाको पछि आज मूर्तिको पछि लागिरहेको छ। वास्तवमा हाम्रो अवस्था पनि कस्तो छ हामीले सोच्नुपर्छ। के आज हामी पनि संसारका ती जुन सृष्टिका थोकहरूको पछि लागेर सृष्टिकर्तालाई यो इजरायलीहरू जस्तो हामी पनि त्याग्दै हिँड्दैछौँ कि तपाईँहरूमा? कि हामी कस्तो संसारको भौतिक कुराहरू खालि त्यसकै पछि हामी लागिरहेका छौँ कि? त्यसो भने हामीले सोच्नुपर्छ। अनि यो मोसाले यहाँ आउनुहोस् त, तपाईँले पढ्नुपर्छ 33 अध्यायको 2 र 3 पदलाई पढ्दाखेरि परमेश्वरले किन यसरी भन्नु पर्यो? के सुरुमा म जाँदिनँ भन्नुभएको थियो परमेश्वरले? पढिदिनुहोस् त दया गरेर त्यहाँ
यो कुरा छ। अच्छा, एक पददेखि नै पढिदिनुहोस् त्यहाँ बुझ्नको लागि। अनि परमप्रभुले मोसालाई परमप्रभुले मोसालाई भन्नुभयो, यहाँबाट हिँड, तिमी र यी मानिसहरू जसलाई तिमीले मिस्र देशबाट निकालेर ल्याएका छौ, अनि माथि त्यस देशमा जाऊ जसको विषयमा म तिम्रो वंशलाई यो देश दिनेछु भन्दै मैले अब्राहम, इसाक र याकुबसँग कसम खाएको छु। जुन कसम खानु भएको थियो, जुन प्रतिज्ञा गर्नु भएको थियो, त्यो प्रतिज्ञा चाहिँ फेल गर्न चाहनु भएन। 2 पद, अनि म तिम्रो अघि एउटा दूत पठाउनेछु, अनि म कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र यबुसीहरूलाई तपाईदिनेछु। त्यस देशमा जाऊ जहाँ दूत र महल बग्छन्, किनकि तिम्रो बीचमा भए म माथि जाने छैन, किनभने तिमीहरू एउटा हठी जाति हो, नत्र त म तिमीलाई बाटैमा नाश पार्नेछु। तिमीलाई एउटा दूत पठाइदिन्छु, त्यो दूतले तिमीलाई अगुवाई गर्छ, तिमीहरू जाऊ, तर म चाहिँ जाने छैन। तिमीहरू हठी जाति भयो, बागी भयो, घमण्डी भयो। आज परमेश्वरले भन्नुभयो, त्यति बेला मोसा चुपचाप ठिक छ तपाईँको दूतलाई पठाइदिनुहोस्, हामी जान्छौँ भनेर मोसाले भन्न चाहेन। मोसाले भन्छ, यदि तपाईँको उपस्थिति तपाईँ हाम्रो साथमा जानु भएन त हामी जाँदैन, हामी जानु सक्दैन। मोसाले त्यही कुरा गर्छ। यहाँ पढिदिनुहोस् त, तपाईँले कति पद पढ्नुपर्छ भने नि तपाईँले हामीले पढ्नुपर्छ 15 पदलाई जाएर पढिदिनुहोस् त एकैचोटि। अनि उनले तपाईँको उपस्थिति मेरो साथमा जाँदैन भने हामीलाई यहाँबाट लैजानुहोस्। हामी जान सक्दैन, नजानुहोस्। मोसाले दूत मात्रै चाहेन, एउटा उहाँलाई अगुवाई गर्ने व्यक्ति मात्रै चाहेन, तर मोसाले चाहिँ आज परमेश्वरको उपस्थिति नै चाहेको छ। तपाईँ नै हाम्रो साथमा जानुपर्छ। यो चाहिँ ठुलो कुरा। यदि इजरायलीहरू त्यो कनान देशमा गएर त्यो सफल हुनु पर्थ्यो भने त्यो सफलताको कारण परमेश्वरको उपस्थिति। फेरि तपाईँको उपस्थिति त जाँदैन भने हामी सक्दैन। आज तपाईँ जानुपर्छ। मोसाले त्यो कुरा गर्दैछ। आज हामीलाई पनि संसारमा सबै कुरा होला, तपाईँ र मलाई पनि आज परमेश्वरको उपस्थितिलाई हामीले थाहा गर्न सक्यौँ, परमेश्वरसँगको सम्बन्ध हाम्रो भएन भनेदेखि हामीलाई संसारमा ती सन्तुष्टि त्यो केही कुरा हामीले प्राप्त गर्न सक्दैन। यसकारण सफलता, मैले भनिहालेँ, सफलताको रहस्य चाहिँ त्यो चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको इच्छालाई खोजेर हिँड्नु, तपाईँ र म परमेश्वरको अधीनतामा बस्नु, यो चाहिँ सफलताको रहस्य। अनि आज हामीलाई एउटा सफल व्यक्ति भएको प्रभुले चाहनुहुन्छ। जसरी त्यो यौनाले त्यो पत्र लेख्दाखेरि जसरी तिमीहरूको आत्मिक उन्नति भएको छ, आत्मिक जीवनमा तिमीहरू जसरी सफल भएका छौ, त्यसरी नै तिमीहरूको शरीरमा पनि सफल हुँदै जाऊ। त्यसकारण आज हामीले जब तपाईँ र मैले आत्मिकी सफलता प्राप्त गर्छौँ, आत्मिक जीवनमा उन्नति गर्दै जान्छौँ, अनि हामीले शरीरमा पनि आज उन्नति गर्दै जान सक्छौँ। तर अब शरीरमा मात्रै उन्नति गऱ्यौँ, शरीरमा मात्रै सफलता छ, आत्मिक कुरा छैन, जिरो छ भने के फाइदा भयो? परमेश्वरको वचनले भन्छ, मान्छेले सारा संसार हात पाए आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के लाभ, के फाइदा? तपाईँ र मैले आउनुहोस् त त्यो पद जानेकै भए तापनि हामीले पढ्नुपर्छ। मर्कुस 8:36 पदलाई मत्तीमा पनि छ त्यो कुरा, हामी पढौँ। यसकारण आज हाम्रो लागि एउटा विशेष कुरा छ। पढिदिनुहोस् त दया गरेर 36 पदलाई। किनकि मानिसले सारा संसार आफ्नो आत्मा चाहिँ भने त्यसलाई के फाइदा हुनेछ? उसको जीवन, आत्मिक जीवन ठन्डा हुँदै जाँदैछ, संसारको कुरा प्राप्त गर्दै जाँदैछ। अनि प्रभुको दासले त्यहाँ भनेको छ, उनीहरूको जीवन नि एउटा ठन्डा रूप जस्तो भएर प्रभुको उपस्थितिलाई बिर्सेर प्रभुको साँचो आनन्दलाई पनि उनीहरूले गुमाउँदै गइरहेको छ। यसकारण आज हाम्रो पनि अवस्था ठिक छ, हामीले संसारमा सबै कुरा प्राप्त गर्दैछौँ,
तर के प्रभुको उपस्थिति, प्रभुको अधीनतालाई, प्रभुको इच्छालाई हामी आज कतिको खोजेर हिँड्दैछौँ, यो कुरा छ। त्यसकारण तपाईँ र मैले यो मुसाको पाठबाट एउटा यस्तो कुरा हामीले प्राप्त गर्न सक्छौँ। जबसम्म प्रभुको उपस्थिति जान्दैन तबसम्म म जान्दिनँ। तपाईँ हाम्रो जीवन पनि जाँदैछ, आत्मिक जीवन इजरायलीहरूको कनानी यात्रा जस्तो तपाईँ र म पनि यात्रा गर्दैछौँ। के आज हामी प्रभुको उपस्थितिलाई लिएर हिँड्दैछौँ कि एउटा दूतलाई पछ्याएको जस्तै आज हामी हिँडिरहेका छौँ? हामीले यो कुरा चाहिँ सोच्नुपर्छ। त्यसै कारण यहाँ मुसाले यो कुरा गर्छ। आज मैले हेर्दै जाँदाखेरि एक दुईजना प्रभुको दासहरू उनीहरूको जीवनमा कसरी सफलता प्राप्त गरेछ, कसरी उनीहरूको जीवनमा उन्नति हुँदै गएछ, के कुराले गर्दाखेरि हामीले थाहा पाउँछौँ। यहाँ एकजना प्रभुको दास जसलाई हामीलाई थाहा छ, उनका दाजुहरूले यति साह्रो हेला गरेको अनि उनलाई मार्नु पनि चाहेको, तर उनी अब कसो प्रभुले हुन त अब प्रभुको इच्छा त्यस्तो थियो अनि उनलाई एउटा पानी बिनाको खाल्टामा लगेर हालिदिए। एकजना दाजुले होइन यसलाई मार्नु त बेचिदियो, मिस्त्रीहरूको हातमा बेचिदिए अनि त्यहाँ लगेर अर्काको घरमा अब उनी एउटा काम गर्दै नोकर भएर एउटा दासको रूपमा काम गर्दैछ अनि उसको जीवनमा कसरी सफलता भएछ हामीले एक एउटा कुराहरू पढ्नुपर्छ। आउनुहोस् त, अनि अरू कतिजना प्रभुको दासहरूको विषयमा हामी हेर्न भ्याउँछौँ। यसकारण यो एउटा मेरो लागि, हाम्रो लागि विशेष कुरा छ। उत्पत्ति 39 अध्यायमा हामीले पढ्नुपर्छ। दया गरेर पढिदिनुहोस्। यो युसुफको जीवनमा नि एउटा सफलताको चाबी चाहिँ के रहेछ, कसरी उनले सफलता प्राप्त गर्दै गए। उत्पत्ति 39 अध्यायको 2 पदलाई तपाईँले पढिदिनुहोस्। अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो अनि उनी उन्नतिशील मानिस थिए अनि उनी आफ्ना मिस्री मालिकको घरमा थिए अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए। हेर्नुहोस् त, युसुफ कस्तो मान्छे छ अरे, एउटा उन्नतिशील मान्छे छ अनि उनी जे काम गर्छ त्यो काममा परमेश्वरले एउटा सफल तुल्याउनुहुन्छ भन्ने कुरा मालिकलाई थाहा छ। अनि यहाँ भन्दैछ प्रभुको वचनले, तर एउटा कुरा छ, त्यो चाहिँ परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो। सबभन्दा ठुलो कुरा चाहिँ त्यो परमेश्वर र युसुफको यस्तो घनिष्ठ सम्बन्ध थियो। बुझ्नुभयो त? जसरी मूसा र परमेश्वरको पनि घनिष्ठ सम्बन्ध थियो। मूसा आम्ने सामने बात गर्दैछ परमेश्वरसँग, कति नजिकताको सम्बन्ध थियो मूसासँग। अनि परमेश्वरले उसले जे कुरा भन्दैछ परमेश्वरले उनको पुकार सुन्नु हुँदैछ। अनि यो युसुफको पनि नि एउटा सबभन्दा ठुलो कुरा, उनी सफल हुनु हो भनेदेखि यदि युसुफ त्यो अवस्थाबाट मिश्रको सेकेन्ड भएर फिरौनको साथमा बस्न पाउनु, त्यो सिंहासनमा पुग्नु भने युसुफको साथमा परमेश्वर र युसुफको यस्तो घनिष्ठ सम्बन्ध यो चाहिँ ठुलो कुरा। आज हामी जवानहरू छौँ, तपाईँ र हामी संसारमा केही सफलता गर्न चाहनुहुन्छ होला, उन्नति गर्न चाहनुहुन्छ होला, तर तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ? आज के परमेश्वरसँग सम्बन्ध ठिक छ कि छैन? कि परमेश्वरलाई अलग्गै राख्न चाहनुहुन्छ? यति कुरा चाहिँ थाहा गर्नुहोस्। अनि प्रभुले भन्नु पनि भएको छ, म बिना तिमीहरूले केही पनि गर्न सक्दैन, संसारमा केही सफलता हासिल गर्न सक्दैनौँ हामी हर क्षेत्रमा। यूहन्ना सुसमाचार 15 अध्यायमा परमेश्वरको वचनले भन्छ, म बिना तिमीहरूले केही सफल हुन सक्दैन। केही सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति गर्न चाहनुहुन्छ, तर परमेश्वरलाई आज परमेश्वरसँगको सम्बन्ध कस्तो छ? यूहन्ना सुसमाचार 15 अध्यायको पढिदिनुहोस् दया गरेर। 15 अध्यायको हामीले पढ्नुपर्छ। 15 अध्यायको 5 पद दया गरेर पढिदिनुहोस्। दागको बोट म नै हुँ,
तिमीहरू चाहिँ हाँगा हौ तिमीहरू चाहिँ हाँगा हो जो ममा रहन्छ जो ममा रहन्छ अनि म उसमा म उसमा उसैले धेरै फल फलाउँछ धेरै फल फलाउँछ किनभने मबाट अलग भएर मबाट अलग भएर तिमीहरूले केही पनि केही पनि गर्न गर्न सक्दैन केही पनि गर्न सक्दैन यदि यीशु पनि आज परमेश्वर त्यो हेर्नुहोस् न एक्लो अवस्थामा उसको लागि नि आज केही काम पनि थिएन उसले काम गरेको केही कुरा पनि पाउँदैन उसले एउटा दास त किनेर ल्यायो यीशु त्यहाँ उसको लागि आफन्त कोही पनि थिएन यति साह्रो यीशुलाई आफ्नो घर फर्किने आशा पनि थिएन तर त्यति बेला परमेश्वर चाहिँ उनको साथ बुझ्नुभयो त परमेश्वर उनको साथमा हुनुहुन्थ्यो र उसले जे गर्छ त्यो परमेश्वरले सफल तुल्याउनुहुन्छ आज तपाईँ र हाम्रो संसारमा होला प्रशस्त अनि केही छैन भने पनि हामीले चिन्ता गर्नु पर्दैन एकजना प्रभुदासले भन्नुभएको छ डिएल मुडी ले भन्नु बिलिग्रामले होला जहाँसम्म मलाई लाग्छ भन्नुभएको छ बेलुकाको भोजन मात्रै हाम्रो घरमा छ भने नि हामी चाहिँ धनी मान्छे होइन क्या हामी गरिब मान्छे होइन संसारमा अनि हामी संसारमा ती सबै कुराको लागि मात्रै पछि लाग्ने होइन त्यसकारण आज हाम्रो अवस्था कस्तो छ तपाईँ र हाम्रो अवस्था के आज प्रभुसँग हाम्रो सम्बन्ध कस्तो छ हामीले प्रभुको कतिको आज्ञा पालन गर्दैछौँ कतिको प्रभुको अधीनतामा हामी छौँ अघि बिहान एकजनाले मैले त्यहाँ वचन दिँदै गरेको सुन्दै थिएँ म त्यहाँ के काम गर्नु झट्टै किचनमा सुन्दै थिएँ दिदी मैले एकजनाले यस्तो दामी कुरा गरेको रहेछ के आज हामीलाई प्रभुको आज्ञा पालन गर्नु हामी सकेका छैनौँ हामीलाई प्रभुको आज्ञा पालन गर्नुलाई गाह्रो लाग्दैछ प्रभुको आज्ञा पालन गर्नु गाह्रो लाग्दैछ भने हामीले प्रभुलाई गहिरो रूपमा चिनेका छैनौँ भने जुन नामले प्रभुलाई चिन्नुपर्ने हामीले चिन्न सकेका छैनौँ भने एउटा बाह्य विश्वास गर्यो बाहिरी हिसाबमा एउटा साधारण के त त्यसलाई चाहिँ बोक्रे विश्वास भन्छ आज कतिको प्रभुको आज्ञा पालन गर्न चाहनु हुँदैछ तपाईँले भन्नुहुन्छ होला म प्रभुलाई प्रेम गर्छु तर प्रभुको वचन कतिको प्रभुको आज्ञा पालन गर्दैछ होइन भने हाम्रो प्रेम ठन्डा हुँदै जाँदैछ हाम्रो लागि यो किताब बन्द किताब हुँदै जाँदैछ बाइबल आज हामीले परमेश्वरको इच्छा के हो हामीले बुझ्नु सक्दैनौँ प्रभुको उपस्थिति के हो हामीले थाहा गर्न सक्दैनौँ त्यसकारण के हो एउटा यो महत्त्वपूर्ण कुराहरूको लागि यो युसुफले जब यो युसुफको विषयमा मैले हेर्दै गएँ उसले त्यसै सफलता प्राप्त गरेको होइन रहेछ भन्छ मैले भनिहालेँ उसकोमा दाम छैन काम गरेको अहिले तपाईँले हामीले एकछिन काम गऱ्यो भने दाम पाउँछौँ अलिकति काम गऱ्यो भने दाम पाउँछौँ तर उसले दाम पाउँदैन बुझ्नुभयो त उसको लागि आफन्त कोही पनि थिएन बुझ्नुभयो त उसको लागि घर फर्किन्छु भनेर आशा पनि थिएन तर परमेश्वर उनको साथमा त्यही कारणले मात्रै उनले सफल प्राप्त गरे अरू कतिजना राजाहरूको विषयमा बताएको छ जबसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि अनि हामी चाहिँ सफल मान्छे हुँदो रहेछौँ त्यसकारण आज हामीले तपाईँ र हामीले सोच्नुपर्छ तपाईँ र हामी मैले भनिहालेँ हामीले केही न केही गर्नुपर्छ उन्नति सफलता हामीले गर्नुपर्छ परमेश्वरको चाहना त्यो छ तर आज हाम्रो अवस्था कस्तो छ त्यति बेला हामीले हेर्नुपर्छ अब यो युसुफले अर्को कारण चाहिँ यदि उनी सफल हुन्थ्यो भने नि दोस्रो कुरा चाहिँ यहाँ भनेको छ आउनुहोस् त हामीले पढ्नुपर्छ दया गरेर हाम्रो पाठ उत्पत्ति 39 अध्यायको तपाईँले पढ्नुपर्छ 6 पदलाई दया गरेर पढिदिनुहोस् यहाँ भन्छ उनको चाहिँ इमान्दारिताको जीवन थियो एउटा इमान्दारी मान्छे थियो अरे भनेर यहाँ बताएको छ दया गरेर पढिदिनुहोस् 6 पदलाई अनि तिनले आफूसँग भएका सबै थोक युसुफको हातमा दिए आफूले खाएको रोटी बाहेक तिनीसँग भएको कुनै कुराको विषयमा तिनलाई थाहा हुँदैन थियो अनि युसुफको जिउडाल राम्रो र हेर्नमा सुन्दर थियो राजाले युसुफलाई
आफूले खाएको रोटी बाहेक अरू केही थाहा छैन। सबै कुराहरूलाई जिम्मा दिए। किनभने यसो हेरे कि युसुफलाई यसले त इमान्दारी मान्छे। आज तपाईँ र म प्रभुको अगाडि हामी कतिको इमान्दारी छ? हामी प्रभुको सेवाको लागि कतिको इमान्दारी छ? तपाईँ र मलाई प्रभुले केही कुछ दिनुभएको छ काम, त्यो कामको लागि हामी कतिको इमान्दारी छ? त्यो कुरा पनि हामीले जान्नुपर्छ। आज तपाईँ र मलाई आज विश्वासमा कतिको इमान्दारी छ? संसारको लागि हामी कतिको इमान्दारी छौँ? हामी यो कुरा हामीले हेर्नुपर्छ। प्रभुले इमान्दारी मान्छे चाहनुहुन्छ। हर कुराहरूमा प्रभुको सेवामा इमान्दारीपूर्वक हामी कतिको लागिरहन्छौँ? के हामीलाई इच्छा पर्दा आउँछौँ, इच्छा नपर्दा आउँदैन? कोही त करले पनि आउँछौँ होला, बाबुआमाले जाऊ छोरा छोरी भनेर। कस्तो छ? तपाईँले मलाई जे कुरा दिनुभएको छ कतिको हामी इमान्दारी छ? त्यसै कारण उसको इमान्दारी पनि हेरे। उसले सबै कुरा तपाईँ हामी एउटा नयाँ मान्छे हाम्रो घरमा आयो भने त्यसै हाम्रो घरको ताला चाबी लु राख तिमी यहाँ सबै चलाऊ भनेर हामी दिन सक्छौँ? युसुफलाई सबै ताला चाबी जिम्मा दिइहाल्यो। के छ यहाँ भन्दैछ त, यो त्यसै लेख्छ प्रभुको वचन। उसले आफूले खाएको रोटी बाहेक तिनीसँग भएको सबै कुराको विषयमा उसलाई राजालाई थाहा हुन्थ्यो सब। जब मान्छेहरू पछि अनिकाल लाग्दाखेरि अन्न माग्नु आउँथ्यो, होइन तपाईँले युसुफलाई सोध्नुपर्छ, मलाई त केही थाहा छैन। कति छ, के छ, धन कति भण्डार के छ, सबै कुरा युसुफलाई नै थाहा। त्यसले उसको इमान्दारी पनि गर्दा आज हामी कतिको इमान्दारी भएर लागिरहेका छौँ? त्यसै तपाईँले मैले यदि यो युसुफले सफलता हासिल गर्नुपर्थ्यो भने आज उसको इमान्दारी पनि परमेश्वर उनको साथमा भएको कारणले हो। त्यसै दोस्रो अर्को कुरा यो युसुफको यहाँ भन्छ आउनुहोस् त 39 अध्यायको हामीले 3 पदमा पढ्नुपर्छ। कसरी उनी सफल व्यक्ति भएछ अनि आज हामीले आफूलाई जाँच्नुपर्छ। अनि प्रभुको इच्छा हो तपाईँ र म एउटा उन्नतिशील र सफल व्यक्ति भएको उहाँले चाहनुहुन्छ। पढिदिनुहोस् त 3 पद। अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए। अनि युसुफले तिनको दृष्टिमा अनुग्रह पाए र तिनको सेवा गरे। बस त्यति यहाँ भन्छ उनले परमेश्वर उनको साथमा हुनुहुन्छ त्यो कुरा के। अनि उनले उनको जे काममा पनि परमेश्वरले सफलता दिनुहुन्छ। यसो हेर्छ युसुफलाई कि युसुफलाई त युसुफ त्यो पहिलाको कमारा देख्दैन उसले क्या त, किनेर ल्याएको त्यो दास देख्दैन क्या त। त्यो एउटा युसुफमा त नि यो फिरौनले त एउटा परमेश्वरको रूपलाई देख्छ, बुझ्नु त। त्यसकारण यो चाहिँ ठुलो कुरा। आज हामीलाई पनि विश्वासी भनेर एउटा विश्वासीको रूप आज हामी एउटा विश्वासी जस्तो आज तपाईँ र मलाई एउटा प्रभुलाई देख्ने ठाउँमा देख्नुपर्छ। हाम्रो व्यवहार काम कुरादेखि लिएर सबै कुरा आज प्रभुसँगको हाम्रो सम्बन्धले गर्दा हाम्रो इमान्दारीपनले गर्दाखेरि अरूले भन्न सक्नुपर्छ कि आज यो व्यक्तिसँग ख्रिस्ट हुनुहुन्छ। आज हामीले भन्न सक्छौँ कि म सधैँ भन्ने गर्छु, कतिजना नयाँ आएको हुनुहुन्छ एउटा जग्गामा स्टेसनमा एउटा ढाकीमा ठुलो ढाकीमा फलफुल बेचेर एकजना मान्छे हिँड्दैछ। अनि बदमासले आएर त्यो ढाकी पल्टाइदिन्छ। भुइँभरि फलफुल छ, कतिजना कुचियो के भयो बिचरा त्यो मान्छे टिप्नु पनि सक्दैन, रुँदै बसिरहेको छ। त त्यति बेला कोही व्यक्ति आउँछ, आएर सबै फलफुल टिपेर ढाकीमा हालिदिन्छ। अनि त्यो ढाकी ल्याएर अगाडि राखिदिन्छ। त्यो रुने मान्छेले अरू केही शब्द बोल्नु सक्दैन, धन्यवाद पनि भन्नु सक्दैन, तर यति शब्द भन्छ के तपाईँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उसलाई थाहा थियो प्रभु यीशु ख्रीष्टले के गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, असल काम गर्नुहुन्छ। प्रभु यीशु ख्रीष्टले आज
सहायता गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने कुरा उसलाई थाहा छ। काहीँ उसले त्यो कुरा सुनेको हुनसक्छ। उसले भन्छ के तपाईँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ? त्यो मान्छेलाई एउटा प्रभु यीशु ख्रीष्ट जस्तै देख्यो। आज हामी संसारमा छौँ, तपाईँ र म, हाम्रो व्यवहार कस्तो छ, हामीले कस्तो काम गर्दैछौँ? यदि हामीले सही प्रकारको काम गऱ्यौँ भने नि तपाईँ र मैले सुसमाचार सुनाउनु पर्दैन। छर छिमेकमा, हाम्रो गाउँघरमा हामीले कस्तो गवाइराखेका छौँ? यदि सही प्रकारको गवाइराखेका छौँ भने मान्छेलाई उद्धार साँचो नयाँ जन्म पाउनुको लागि तपाईँले सुसमाचार सुनाइबस्नु पर्दैन। भाइजीको त्यो घटना हामी कतिलाई थाहा छ होला? जब भाइजीले एउटा अङ्ग्रेजलाई भेट्नु भएछ अनि अब ऊ पनि विश्वास, अनि भाइजीले सोध्नुभयो तपाईँ क्रिस्चियन? क्रिस्चियन। तपाईँले नयाँ जन्म पाउनुभयो? मैले पाएँ नयाँ जन्म। कहिले पाउनुभयो नयाँ जन्म? जुन दिन तपाईँले मलाई के दिनुभयो, सेभिङ क्रिम दिनुभयो, त्यही दिन मैले नयाँ जन्म पाएँ। भाइजीले यसो हेर्नुभएछ त्यो मान्छेलाई क्या त। एक दिन दाढी काट्दा कहाँ भेटेको कहिले हो अङ्ग्रेज है, दाढी काट्दा नि चोटै चोट यहाँ कुनै कुन लागेको देख्नु भएछ। भाइजीले क्रिम दिएको, अब नयाँ को हो त्यो क्रिम दिएको कारणले उसले नयाँ जन्म पाए। कति दामी छ। यसकारण आज हाम्रो अवस्था कस्तो छ? हामीलाई के आज प्रभु यीशु ख्रीष्ट जस्तो देख्छ हाम्रो व्यवहार, हरेक कुराहरूमा के हामी कहाँ कहाँ चुकेका छौँ? होइन भनेदेखि त्यही शब्दले गर्दाखेरि सुसमाचारको ढोका बन्द हुन्छ। याद गर्नुहोस्, हाम्रो घरानाको कारणले सुसमाचारको ढोका बन्द हुन्छ। हाम्रो अवस्था कस्तो छ? एकजना मान्छेको घटना भनिहाल्नु भयो, भाइजीकै किताबमा के लेखेको छ। एकजना मान्छेले सुसमाचार सुनायो कसैलाई, अनि उसले भन्छ ठिक छ, तपाईँले यो बताएको कुरा सत्य हो, सबै कुरा म एकदम विश्वास गर्छु, तर म तपाईँकै कारणले गर्दाखेरि चाहिँ आज यो कुरा म स्वीकार गर्न सक्दिनँ। किनभने जुन दिन तपाईँले मसँग त्यो व्यवहार गर्नुभयो नि, त्यो व्यवहारको कारणले म आज यो कुरा स्वीकार गर्न सक्दिनँ। आज तपाईँ हामीलाई हेर्छ अरूले, किनभने बाइबलले भनेको छ तिनीहरू मेरो के हो, के हो? साक्षी हो कि होइन? हामीलाई प्रभुको साक्षी, सृष्टिकर्ताको साक्षी। यसकारण हाम्रो साक्षीलाई हामीले कसरी राखेका छौँ तपाईँ र मैले, यो कुरालाई जान्नुपर्छ। यदि आजसम्म त्यो साक्षी बिग्रिँदैछ कि साक्षी आज प्रभुको साक्षी बताउन लागेको छ, कतिजनाको नाम लिँदाखेरि हामीले यहाँ अहिले आज त्यो नजाउँ, यहाँ आउनुहोस् त, एसिया 43 अध्याय यहाँ भन्छ तिमीहरू मेरा साक्षी हो भन्छ। आज तपाईँले यसलाई हरेक ठाउँमा एउटा साक्षीको रूपमा, चाहे तपाईँ स्कुलमा काम गर्नुहोस्, अफिसमा काम गर्नुहोस्, चाहे तपाईँ गाउँ घरमा जहाँसुकै खेतालापात गर्नुहोस् कि जहाँसुकै काम गर्नुहोस्, तपाईँ र मैले असल साक्षी राखेर हिँडेका छौँ भनेदेखि तपाईँ र मैले सुसमाचार सुनाइबस्नु पर्दैन। आउनुहोस् त, यहाँ भन्छ 43 अध्यायको कतिमा छ? 10 पदमा यहाँ यो कुरा गरिएको छ, दया गरेर पढिदिनुहोस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हो र मेरो दास पनि साक्षी हो, जसलाई मैले तिमीहरूले मलाई चिन र विश्वास गर। अनि म बस त्यति। तिमीहरू मेरा के हो? साक्षी। आज प्रभुको साक्षी। जोसुकै तपाईँ जोसुकै उमेरका हुनुहोस्, चाहे जवानहरू चाहे जोसुकै हामी, तपाईँहरू मलाई साक्षीको रूपमा आज राख्नु। हाम्रो साक्षी कस्तो छ? यसकारण आज हामीलाई यो युसुफलाई नि आज यो राजाले एउटा परमेश्वर जस्तै देखेको। त्यही त आफ्नो तालाचाली सबै जिम्मा दिनुलाई केही जस्तो पनि लाग्यो, इमान्दारी देख्यो। सो हेर्छ परमेश्वर उसको साथमा, जेमा काम गर्छ त्यही आशिषै आशिष। उसले थाहा गर्यो मेरो राज्यमा चाहिँ आशिष चाहिँ यही व्यक्तिको द्वारा आउँछ। उसले थाहा गर्नु छ कस्तो दामी कुरा। यसकारण आज परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने त्योभन्दा ठुलो आशिष के? छोरीहरू, जवान छोरीहरू, एक दिन हामी अर्काको घरमा जानुपर्छ। धेरै कानबाट हामीले सुन्छौँ फलाना मेरो बुहारी आएर मेरो घरमा आशिष भयो, उनीहरूले अर्कै शब्द लगाउनु प्रभु नपाएको अरे होइन। अनि आज जवान छोराहरू आज हामीले हर ठाउँमा आज हामीले त्यो आशिष, त्यो सफलता प्राप्त गर्ने आज याद गर्नुहोस्। आज हामीलाई जब हेर्छ एउटा प्रभु जस्तै देख्नुपर्छ।
यो कुरा। अनि अर्को यो युसुफले यस्तो दामी कुरा छ, आउनुहोस् त उसको नि यहाँ आउनुहोस् त। यहाँ हामीले 39 अध्यायमा अब हामीले पढ्नुपर्छ। 39 अध्यायमा यहाँ अर्को एउटा कुरा गरेको छ। जब उनलाई परमेश्वर जस्तै देखियो अनि यहाँ भन्छ अर्को कुरा चाहिँ उसको चरित्रमा नि पवित्रता थियो भनेर भन्छ युसुफको जीवनमा। त्यसै उसले त्यो सफलता प्राप्त गरेको होइन। 39 अध्यायको तपाईँले 7 देखि पढिदिनुहोस् त सरल। यहाँ कति पदसम्म हामीले पढ्छौँ त्यहाँ एउटा घटनाहरू पढिदिनुहोस्। अनि यस्तो भयो यी कुराहरू पछि हजुर उनका मालिकनी पत्नीले युसुफमाथि आफ्ना आँखा गाड्न थालिन्। अनि तिनले भनिन् मसँग सुत। तर उनले अस्वीकार गरे र आफ्ना मालिकनी पत्नीलाई भने हेर्नुहोस् मेरा मालिकले घरमा मसित के छ त्यही जान्नुहुन्न। अनि उहाँले आफ्ना सबै थोक मेरो हातमा सुम्पिएको छ। यस घरमा मभन्दा ठुलो अरू कोही छैन। अनि उहाँले तपाईँ बाहेक किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र? अनि यस्तो भयो उनले युसुफसँग दिन प्रतिदिन कुरा गरे कि भए तापनि तिनीसित सुत्न वा तिनीसित रहनु भन्ने तिनको कुरा उनले मानेनन्। अनि त्यस समयमा यस्तो भयो जब युसुफ आफ्ना काम गर्न घरभित्र पसे अनि त्यस घरका मानिसहरू मध्ये कुनै पनि घरभित्र थिएनन्। तब तिनले उनलाई उनको लुगामा यसो भन्दै समातिन् मसँग सुत। तब उनी आफ्नी लुगा तिनैकी हातमा छोडेर भागे र बाहिर निस्के। पापदेखि भाग्दैछ, खराबीदेखि भाग्दैछ, दुष्ट काम गर्नदेखि भाग्दैछ, चरित्र बिगार्नदेखि भाग्दैछ। आज म यस्तो चरित्रहीन भएर बाँच्न चाहदिनँ। परमेश्वरले यो भन्दैछ त परमेश्वरको विरोधमा म पाप गर्न सक्छु र भन्दैछ। उसले पाप गर्न चाहेन। कस्तो अवस्था छ आज? के तपाईँ हामीले चरित्र बिगार्दैछौँ कि चरित्र सुधारेर जाँदैछौँ? त्यसो भनेदेखि चाहिँ हामी होसियारी हुनुपर्छ। होला संसारमा सफलता सबै कुरा, तर हाम्रो चरित्र कस्तो छ? अरूले त हेर्छ नि एउटा विश्वासीको चरित्र, जनसाधारण विश्वासीलाई त छिटो पो देख्छ। कसरी थाहा छ? अलिकति झुट बोल्नुहोस् न, हेर विश्वासीले के गरेको, झुट बोलेको। अलिकति नराम्रो काम गर्नुहोस्, विश्वासीले यस्तो। किन हो थाहा छ? त्यो चाहिँ किन हो? विश्वासी के हो? ज्योतिको सन्तान हो कि होइन? अन्धकारको सन्तानले जतिसुकै नराम्रो काम गरेर कि व्यभिचार कुविचार संसारमा जेसुकै गर्छ, संसारमा केही पनि वास्ता छैन। तर विश्वासी चाहिँ ज्योतिको सन्तान हो। ज्योतिको सन्तान सेतो लुगा लगाएको छ भने के हुन्छ थाहा छ? कालो लुगा लगाउनुहोस् त, जति त्यो दाग देखिँदैन, तर सेतो लुगामा परैबाट दाग देख्छ। तपाईँ हामी ज्योतिको सन्तान। यसै कारण चरित्र हो नि, हामीले चाहिँ अरूले नभने पनि हामीले हाम्रो चरित्र जब ठिक राख्छौँ तब परमेश्वरको जीवन यहाँ हामीले सफलता प्राप्त गर्न सक्छौँ। यो मान्छेले चरित्र बिगार्नु चाहे, उसले नि आफूलाई परमेश्वरको विरोधमा पाप गर्न चाहे। आज हाम्रो अवस्था कस्तो छ तपाईँले मैले सोच्नुपर्छ। यसकारण परमेश्वरको वचनले भन्छ उनी त्यसै सफल भएको होइन। त्यसैले फिरौनको राज्यमा शासन एउटा 10 किनेर ल्याएको मान्छे कमारा, मैले भने को छ आफन्त उसको कोही पनि छैन। उसको लागि नै आज घर फर्किने आशा पनि थिएन। तर कति परमेश्वरले उनको यो जीवनले गर्दा परमेश्वरले कस्तो दामी आशिष दिनुभयो उसलाई, कति पवित्रताको जीवन। यसकारण बाइबलले भन्छ आज हामीलाई सबै प्रकारको चालचलनमा तिमीहरू के हुनुपर्छ? पवित्र हुनुपर्छ। होइन हालेलुया ठिकै छ, कसले देख्छ हालेलुया चल्छ,
के गर्दैछ, का कराउँदै गर्छ, पिना सुत्दै गर्छ। होसियारी दिन प्रतिदिन त्यो पाप थपिँदै जान्छ। त्यसकारण हामीले जान्नुपर्छ, यो परमेश्वरको वचनले भन्छ। अलिअलि चल्दैन परमेश्वरको वचनमा। पक्का परमेश्वरले तपाईँ र मलाई आज पक्का उहाँ पवित्र हुनुहुन्छ भने आज तपाईँ र म पवित्र, म नि पवित्र छु र तिमीहरू पवित्र भएर आऊ भन्छ। सबै प्रकारको चालचलन। आउनुहोस् त पहिलो पत्र हामीले जानेकै पर्छ आफ्नो 1 अध्यायको 15 पदमा। यहाँ आउनुहोस्, दया गरेर पढिदिनुहोस्। 1 अध्यायको 15 पद। तर जसरी तिमीहरूलाई बोलाउनु हुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हौ। सब प्रकारको उठाइ बसाइ सबै कुरा पवित्र। म पवित्र छु, तिमीहरू पवित्र। तिमीहरूलाई बोलाउनु हुने शुद्ध सिद्ध हुनुहुन्छ, तिमीहरू पनि सिद्ध। आज परमेश्वरको चाहना यो छ। त्यो त एक दिन हामीले परमेश्वरको राज्यमा जसरी युसुफले नि मिश्रमा त्यो फिरौनको सिंहासनको सेकेन्ड भएर बस्यो नि, आज तपाईँ र पनि परमेश्वरको राज्यमा त्यही त। त्यो हाम्रो लागि सिंहासन छ नि त। त्यो सिंहासनको लागि पो त आज हामीले सफलता प्राप्त गर्दै गएको परमेश्वरले चाहनुहुन्छ तपाईँ र म। त्यसै तपाईँ र मलाई यो गरेको होइन। त्यसकारण हामीले जान्नुपर्छ। अनि आज हाम्रो कस्तो अवस्था छ, त्यसकारण यहाँ भन्छ अर्को प्रभुको वचनले कि युसुफको जीवन अर्को कस्तो थियो भने नि उदारताको जीवन, एउटा दिने, क्षमा गर्ने, सम्हाल्ने जीवन। आउनुहोस् त यहाँ यही उत्पत्ति 42 अध्यायमा यहाँ हामीले पढ्नुपर्छ। उसले सम्हाल्न सक्ने जीवन। यदि चाहेको भए उसले आफ्नो दाजुभाइलाई बदला लिन सक्थ्यो, तर उसले बदला लिन चाहेन। बुझ्नुभयो त? हामी त मौका पऱ्यो भने नि अब बदला लिन पनि बेर लगाउँदैन। बुझ्नुभयो त? मौका यो हो भनेर, तर उसले बदला लिन चाहेन। यहाँ आउनुहोस् न के भन्छ 42 अध्यायको 25 र 26 पदलाई दया गरेर पढिदिनुहोस्। तब युसुफले उनीहरूका ढोक्राहरू अन्नले भरिदिनु, हरेकको पैसा उसैको ढोक्रामा हालिदिनु, राखिदिनु र बाटाका निम्ति खानेकुरा आज्ञा दिए। अनि उनले उनीहरूका निम्ति त्यसै गरे। अनि उनीहरूले आफ्ना अन्न आफ्ना गधाहरूमा लागे र त्यहाँबाट हिँडे। सबै चाहेको भए बदला लिएर नि उनीहरूलाई केही महिना राख्नुपर्छ। पछाडि यहाँ अब हेर्दै जानु भन्दा नि बाबुको याकुबको मृत्युपछि नि बदला लिन्छ भनेर नि यति साह्रो डराएको छ। तर उसले भन्छ तिमीहरू नडराऊ, यही छुटकाराको लागि, यही उद्धारको लागि परमेश्वरले मलाई पहिल्यैबाट मिश्रमा पठाउनु भएको। उसले त्यही शब्द लगाउँछ यहाँ 50 अध्यायतिर तपाईँले गएर हेर्नु भयो, त्यही हामी नजाउँ। यसकारण याद गर्नुहोस्, उदारताको जीवन, क्षमा गर्ने जीवन। आज हामी एक दूसरालाई क्षमा गर्न सक्छौँ क्या? आज हामी कुराको के छ कि मौका पऱ्यो भने बदला लिनु पर्दैन। त्यसकारण युसुफको जीवनबाट हामीले यो पाठ सिक्छौँ। यदि सफलता प्राप्त गर्ने उसले त्यसै त्यो सिंहासन पाएको होइन, त्यसै त्यो ठाउँमा पुगेको हुँदैन। यसकारण अझै हामीले सफलता प्राप्त गर्नुको लागि यहाँ एउटा पद हामीले पढ्नुपर्छ। आउनुहोस्, युसुफको किताबमा हामीले यहाँ देख्छौँ कसरी चाहिँ सफलता प्राप्त गर्ने सक्ने रहेछ। आउनुहोस्, कति कुरा अब यहाँ अझै कति प्रभुको दासहरूको कुरा पनि छ, अहिले हामी अब भ्याएनौँ भने हेर्दैनौँ। युसुफ 1 अध्यायको 8 पदलाई दया गरेर पढिदिनुहोस्। यहाँ भन्छ कसरी सफलता प्राप्त गर्न सक्दो रहेछ। व्यवस्थाको यो पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु। फलस्वरूप तिमीले यसमा लेखिएका सबै कुराहरू अनुसार होसियारी साथ पालन गर्न सक्नेछौ। किनकि तब नै तिमीले आफ्नो मार्ग ल्याउनेछौ र तब नै तिमीले सफलता पाउनेछौ। यो व्यवस्थाको पुस्तक यहाँ तिम्रो ओठबाट हट्नुहुँदैन। आज तपाईँ र म अघि प्रभुको दासको कुरा मैले गरेँ जस्तो यो एउटा आज हाम्रो लागि बन्द किताब हुँदैछ कि हामी याद गर्दैछौँ, पढ्दैछौँ, तपाईँ र मैले जान्नुपर्छ।
अनि यहाँ लेखिएका कुराहरू होसियारी साथ पालन गर्नु भन्दैछ। के आज प्रभुको वचन सुनेर हामी आज्ञा पालन गर्दैछौँ कि आज हाम्रो अवस्था कस्तो छ? त्यसो भनेदेखि जब तपाईँ र म प्रभुको आज्ञा पालन गर्दै जान्छौँ, तिमीहरू तिमीहरू नै सफलता पाउनेछौ। तपाईँले मैले सफलता हासिल गर्न सक्छु। बुझ्नुभयो त? प्रभुको आज्ञा पालन गर्नु। तर कतिको आज्ञा पालन गर्दैछ के आज गर्न सकेका छैन? त्यसो भनेदेखि हामी होसियारी हुनुपर्छ। यहाँ राजाको किताबमा पनि भन्छ, आउनुहोस् पहिलो राजा यसकारण 2 अध्यायमा पनि भन्छ। यहाँ एकजना प्रभुको राजालाई यो कुरा गरिएको छ। आउनुहोस् यसकारण आज हामी सफल हुनु भनेको पहिलो राजा 2 अध्यायको 3 पदलाई पनि दया गरेर पढिदिनुहोस्। यहाँ यो कुरा गरिएको छ। पहिलो राजा 2 अध्यायको 3 पद। मोसाको व्यवस्थामा लेखिएअनुसार उहाँका मार्गहरूमा हिँडेर र उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका न्याय वचनहरू र उहाँका साक्षी वचनहरू पालन गरेर परमप्रभु तिम्रा परमेश्वरले सुम्पनु भएको अभिभार पुरा गर। फलस्वरूप तिमी जे गर्छौ र जता लाग्छौ सबै कुरामा तिमी सफल हुन्छौ। कस्तो कुरा हेर्नुहोस् त भन्दैछ, मोसाको व्यवस्थामा लेखिएअनुसार त्यो उहाँको परमेश्वरको मार्गमा हिँडेर त्यो नियम अनुसार प्रभुको आत्मिक नियम छ, क्रम छ, त्यो अनुसार हिँडेर उहाँको आज्ञाहरू पालन गरेर साक्षी वचनलाई पालन गरेर परमेश्वरले सुम्पिएको अभिभारा जे छ त्यो पुरा गरेर तिमीले जे गर्छौ जहाँसुकै जाऊ तिमी सफल हुन्छौ। सफलता त्यसै हुँदैन रहेछ। यीशुले सबै उसको अभिभारा पुरा गरे, उसले आज्ञा पालन गर्दै गए, उनी सफल हुँदैन। आज तपाईँ र मलाई यो कुरा छ, हामीले सफलता त्यसै प्राप्त गर्न सक्दैनौँ। यो कुरा त्यसकारण आज तपाईँहरू सफल भएको चाहनुहुन्छ। अझ अर्को एउटा कुरा गर्छ। हिजो बेलुकी हामीले त्यो पाठ पढ्दै गर्दाखेरि जब हामी फ्यामिली प्रे गर्छौँ कि त्यति बेला प्रभुले अगुवाई गर्दै लानुहुन्छ। दोस्रो इतिहासको एउटा पाठ पढ्दैछु, त्यहाँ कसरी सफल हुने रहेछ भनेर दोस्रो इतिहास 26 अध्यायमा पनि यहाँ यो कुरा गरिएको छ। आउनुहोस् त हामी कसरी सफल हुन सक्ने रहेछ। 26 अध्यायको 5 पदलाई दया गरेर पढिदिनुहोस्। 26 अध्यायको 5 पद दया गरेर पढिदिनुहोस्। अनि परमेश्वरका दर्शनहरूको विषयमा समझ भएका मानिस जकरियाको समयमा तिनले परमेश्वरको खोजी गरे। अनि जबसम्म तिनले परमप्रभुको खोजी गरे तबसम्म परमप्रभुले तिनलाई सफल गराइरहनु भयो। जबसम्म परमेश्वरको खोजी गरिरहे परमेश्वरले उसलाई सफल बनाउनु भयो। आज हामीले के कुरा खोज्दैछौँ? संसारमा खोज्दैछौँ। बाइबलले भन्छ पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि सबै कुराहरू सकिनेछ। के सफलता चाहिन्छ तिमीलाई? व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, नैतिक जीवनमा सफलता चाहिन्छ। परमेश्वरको खोजी गर। आज हामीले के कुराको खोजी गर्दैछौँ? कि संसारकै कुराहरू मात्रै खोजी गर्दैछौँ? यहाँ परमेश्वरको वचनले सफासँग भन्छ आज परमेश्वरको खोजी गर। अनि अब हामीले हेर्दै गर्दाखेरि परमेश्वरका राजाहरूले परमेश्वरको खोजी गर्दै रमाउँदै सफलता प्राप्त गर्दै गरेको हामीले देख्छौँ। प्रभुको इच्छालाई खोज्दै, प्रभुको उपस्थितिलाई खोज्दै उनीहरूले सफलता हासिल गरेको हामीले देख्छौँ। दाउदको जीवनमा तपाईँले हेर्दै जानुभयो, दाउद हरेक कुराहरूमा किन सफल हुँदै गयो? मैले यो पाठ पढ्दै गर्दाखेरि हिजो यस्तो दामी कुरा प्रभुले देखाउनु हुँदै थियो क्या त। यदि यहाँ राजाहरू नि लडाइँ जित्दै सफल हुँदै जानु हो भने नि जुन राजाले परमेश्वरको दृष्टिमा ठिक जीवन बिताए, परमेश्वरलाई मन पर्ने जीवन बिताए, परमेश्वरलाई खुसी पारे, उनीहरूले हरेक कुराहरूमा सफल हुँदै गएको कुरा गर्छ। तपाईँले हेर्दै जानुभयो इतिहासमा राजाहरू, तर जुन राजाले परमेश्वरलाई दुखित तुल्याए, परमेश्वरको विरोधमा पाप गरे, उनीहरू लज्जित हुनु पर्यो,
बदुवाईमा जानु पर्यो, कैदी भएर जानु पर्यो। यो कुरा छ। आज हामी पनि तपाईँहरूमा केही सफलता हासिल गर्न चाहन्छौँ भने हामीले पनि पक्का यहाँ परमेश्वरको वचनले हुन्छ, प्रभुको आज्ञालाई पालन गर्दै, प्रभुको उपस्थितिलाई थाहा गर्दै प्रभुको बाटोमा हामी लाग्नुपर्छ। तब हामी सफल हुन सक्नेछौँ। होइन भने विफल। यहाँ आउनुहोस् त, हितोपदेशमा एउटा कुरा गर्छ। हितोपदेश 28 अध्यायमा यहाँ भन्छ सफलता प्राप्त नगर्नु पनि सक्छ। के त 28 अध्यायमा एउटा मिठो कुरा गरिएको छ। हितोपदेश 28 अध्यायको तपाईँले पढ्नुपर्छ। 13 पदलाई दया गरेर पढिदिनुहोस्। जसले आफ्ना पापहरू ढाक्छ, जसले आफ्ना पापहरू ढाक्छ त्यो सफल हुँदैन, तर जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसैले कृपा पाउनेछ। याद गर्नुहोस्, सफलताको चाबी हाम्रोमा केही भूल छ, पाप छ, दोष छ, मानिलिएर जब पश्चाताप गर्छ त्यति बेला त्यो मान्छे सफल हुँदैन। होइन भने त्यो पापलाई लुकाएर हिँड्छ, त्यो मान्छे सफल हुन सक्दैन। आज त्यसकारण याद गर्नुहोस्, हामी सफल हुने हो। आज के आज भन्न सक्नुहुन्छ, प्रभु मेरो साथमा, म प्रभुको साथमा छु, प्रभुसँग मेरो घनिष्ठ सम्बन्ध छ भनेर भन्न सक्नुहुन्छ। दाउद जहाँ जहाँ पठाउँथ्यो न, आज अनि सफल भएर दाउदको जीवनलाई जब तपाईँले केलाउनुहुन्छ, लडाइँमा कति 100 200 परिस्थितिको टाउको लिएर आउनु भनेको छ होइन, त्यति बेला ती सबै कुरामा उनी कसरी सफल भए? परमेश्वर उनको साथमा हो। दाउदको जीवनको याद गर्नुहोस्, तपाईँले यति कुरा मनमा हाल्नुहोस् कि आज जब म प्रभुसँग मेरो सम्बन्ध बिग्रेर जान्छ, मैले संसारमा केही पनि सफलता प्राप्त गर्न सक्दैन रहेछु भनेर तपाईँले थाहा गर्नुहोस्। प्रभुसँगको सम्बन्ध कस्तो छ? आउनुहोस् त, पहिलो सामुएलमा यहाँ भन्छ दाउदका धेरै गुणहरूमध्येमा एउटा गुणको विषयमा त्यहाँ कुरा गरेको छ। परम प्रभु उनको साथमा हुनुहुन्थ्यो भन्छ। त्यति पदलाई पढौँ। अहिले अब धेरै हामी जान सक्दैनौँ, टाइम गइसक्यो हाम्रो। पहिलो सामुएल 16 अध्यायको तपाईँले यहाँ भन्छ, पहिलो सामुएल 16 अध्यायको हामीले पढ्नुपर्छ। 16 अध्यायको 18 पदलाई दया गरेर पढिदिनुहोस्। यहाँ धेरै कुरा गरेको छ, त्यो एउटा कुरा चाहिँ हामी हेर्छौँ। 16:18 यी सेवकहरूमध्ये एकजनाले जवाब दिएर भन्यो, मैले बेथलेहेम इसाईको एउटा छोरालाई देखेको छु, बजाउनमा निपुण छन्, सुरवीर योद्धा छन्, काम कुराहरूमा समझदार रूपवान मानिस छन्, परम प्रभु उनको साथमा हुनुहुन्छ। हेर्नुहोस् त, त्यो चाहिँ दाउद, परमेश्वर दाउदको साथमा हुनुहुन्छ। जङ्गलमा जहाँसुकै गएर उनी आज विजय हुँदै गए, सफलता हासिल गर्दै गए, अनि परमेश्वर उनको साथमा हुनुहुन्छ। आज हामीले यो कुरालाई जान्नु, अनि प्रभु बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यो एउटा गीत पनि छ, अहिले हामी त्यो गाउँदा हुन्छ, प्रभु तिमी बिना यो जीवन के छ? शून्य शून्य छ। याद गर्नुहोस्, प्रभु बिनाको जीवन शून्य छ, खाली छ, रित्तो छ। यति कुरा तपाईँले जान्छु। आज त्यसकारण हामीले यो कुरालाई कि आज एउटा कुरा गर्छ प्रभुको वचनले, तिमीले जसरी आत्मिक उन्नति गरेका छौ, आत्मिक जीवनमा सफलता प्राप्त गरेका छौ, त्यति नै तिम्रो शरीरमा पनि उन्नति सफलता होस्। आज तपाईँले म शरीरमा केही सफलता गर्न चाहनुहुन्छ भने आज प्रभुको उपस्थिति, प्रभुसँगको सम्बन्ध, आफ्नो इमान्दारीपन, आज हामीलाई कस्तो प्रकारले मान्छेले हेर्छन्, आज हामी एक दुसरालाई क्षमा गर्न सक्छौँ, दया गर्न सक्छौँ कि आज हामी परमेश्वरको खोजी गर्दैछौँ, के प्रभुको आज्ञालाई पालन गर्दैछौँ, प्रभुको वचन हामी पढ्दैछौँ, ध्यान दिँदैछौँ, यहाँ लेखेका कुराहरू पालन गर्दैछौँ। यो कुरा हामीले जान्नुपर्छ। त्यसकारण प्रभुले हामीलाई अनुग्रह गर्नु, अनि जहिले पनि हामीले आज सफलता प्राप्त गर्ने हामी यो कुरालाई हामीले थाहा गर्नुपर्छ। आउनुहोस् त, दोस्रो यूहन्नाको पत्री, तेस्रो यूहन्नाको पत्री त्यति पदलाई पढेर अहिले अब हामी यति बेला समय छैन, अब अरू कुरा हामीले हेर्न सक्दैनौँ। तेस्रो यूहन्नाको पत्री 2 पदलाई हामी सबैजनाले पढ्छौँ उच्च स्वरमा, अनि अहिले हामी यति नै राख्छौँ र पढौँ।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भयो त्यसरी नै सबै कुराहरू तिम्रो उन्नति होस् र निरोग रह भन्ने चाहना। प्रभुले हामीलाई आत्मिक जीवनमा सफलता हासिल गर्दै गएर उन्नति गर्दै गएर प्रभुको महिमा गर्दै जानको लागि हामीलाई सहायता गरेका हुन्। प्रभुले यो छोटो विचारमा आशिष